Alright, guys, मसँग आज Acer को ब्रान्डेड मदरबोर्ड छ Acer डेस्कटप को ब्रान्डेड मदरबोर्ड हो यो S61H2 यो मदरबोर्ड रहेको छ यो मदरबोर्ड पावर अन भइरहेको छैन पावर अन के कारणले भइरहेको छैन आज हामी हेर्नेछौँ पावर सप्लाई जोडौँ PRM पनि जोडौँ प्रोसेसर को सप्लाई हो यो मेन पावर सप्लाई हो पावर अन को पिन यहाँ छ सर्ट गरेर हेरौँ अन छैन कुनै पनि पिनलाई सर्ट गर्दा हाम्रो सिस्टममा अन भएन यो अवस्थामा हामी केही भोल्टेजहरू मेजर गरौँ सबभन्दा पहिला स्ट्यान्ड बाई भोल्टेज छ कि छैन हेरौँ है 5 भोल्ट छ सिमस ब्याट्री पनि 0 हामी सबभन्दा पहिला यही चेन्ज गरौँ ओके सुरसमा भोल्टेज 3 भोल्ट डन पावर अन हुन्छ हुँदैन PRM लाई निकालौँ और पावर अन गरौँ नो रेस्पोन्स अब एकचोटि हामी बोर्डमा सप्लाई दिनु मिल्छ यसरी चेक गरौँ त सर्टिङ गरेर ओके फ्यानहरू चलिराखेको छ बट पावर अन भएको छैन अब यहाँ हेरौँ यो आइडी इनेबलको प्लेयर सिमस यता यो जम्परले त समस्या दिइरहेको छैन यसरी अन गरौँ जम्परलाई यता सारेर अन गरेँ मैले अन भएन निकालिदिएर जम्परलाई नट वर्क अब कतै प्रोसेसर पो सर्ट छ कि हामीलाई शङ्का लाग्यो हामी प्रोसेसर निकाल्छौँ अब हेरौँ यहाँ के फल्ट छ त पावर अन पावर अन भएन अब यो क्यापेसिटरहरूमा 1/1 भोल्टेज चेक गरौँ यतापट्टि चेक गर्ने जरुरी छैन फल्ट यतिमा हुनसक्छ आयो कन्ट्रोलरमा पनि समस्या हुनसक्छ त्यसकारण पनि पावर अन नभएको हुनसक्छ हामीले यो मदरबोर्डलाई विभिन्न तरिकाले चेक गर्यौँ जुन बेसिक तरिका हुन्छ त्यो तरिकाले चेक गर्दाखेरि यो बोर्ड पावर अन छैन यस्तो कन्डिसनमा हामीले अलि एडभान्स तरिकाले चेक गर्नुपर्ने हुन्छ यसलाई विभिन्न आइसीहरूमा भोल्टेज छ कि छैन आयो कन्ट्रोलर चिप पिसिएचहरू सर्ट छ कि छैन त्योहरू चेक गर्नुपर्ने हुन्छ अब हामी सर्टिङहरू चेक गर्नतिर लागौँ कहीँ कतै 1.5 भोल्टेज लो भोल्टेजहरू कहीँ मिसिङ छ कि त्यो चेक गर्नतिर लागौँ के मैले ग्राउन्डमा मिटर लगाइसकेको छु यसलाई कन्टिन्युटी मोडमा राख्छु अटो मोडमा अलि ढिला हुन्छ ग्राउन्ड पिसिएचमा भोल्टेज जानको लागि यहाँका क्यापेसिटरहरू हुँदै गएको छ सबभन्दा पहिला पावर अन नहुनुमा हामी पिसिएचलाई नै हेरौँ यो ग्राउन्ड र पिसिएचको साइडको क्यापेसिटर यतापट्टिको ओके कति छ 0 रिडिङ रिडिङ आइरहेछ यदि क्यापेसिटरको दुवैतर्फ 0 आउँछ र बिप पनि आउँछ भने त्यसलाई सर्टिङ मान्न सक्छ बट बिप पनि आउँछ तर रिडिङ आउँछ भने त्यसलाई सर्टिङ मान्न सकिँदैन सर्टिङ छैन ओके
सबैतिर यही भइरहेछ हो। पिसी चिपले अलिकति हेभी नै पावर युज गर्ने भएको हुनाले यसको कन्टिन्युटी छ तर सर्ट चाहिँ होइन यो। अब हामी यता हेरौँ। सर्टिङ छैन, पिसिएच पनि सर्ट छैन, आयो पनि सर्ट छैन। आयोमा भोल्टेज ओके छ नै। 1.8 volt आयो ओके। स्ट्यान्ड बाई भोल्टेज 5 ओके। पिसिएचको मा सेन्सनल छैन रे, हुनै पर्छ। 3.2 भोल्टेज ओके। अब ऱ्याम सेक्सनतिर चेक गर्नु। अब ऱ्याम सेक्सनमा चाहिँ फेरि ऱ्याम एक्टिभ भएपछि पावर अन भएपछि मात्र भोल्टेज आउने हो। नो वरी, हामीलाई चाहिने यो पिनमा भोल्टेज छ कि छैन मात्र हेर्ने हो हामीले। ओके मित्रहरू, यो बोर्ड सबैतिर भोल्टेज प्रेजेन्ट छ, कुनै पनि प्रकारको सर्टिङ लिकेज देखिएको छैन। यस्तो किसिमको बोर्डलाई हामीले एउटै स्मल विकल्प त्यो हिट गर्नलाई चाहिँ यो आयो र पिसिएच चिपलाई थोरै थोरै हिट गर्ने। किन यो पिसिएच चिपहरू एक्टिभ नभएर डेड भएर बसेको कन्डिसन हुनसक्छ। धेरै हिट नगर्ने, थोरै हिट गर्नु। पिसिएचलाई पनि हिट गरिदियो। ओके, हामीले कन्टिन्यू हिट गर्ने, धेरै हिट नगर्ने। सरी हिट भइसकेपछि हट भेरी हट। अब यसलाई सेलाउन दिने। तातोमै हामीले पावर जोडेर अन गर्नु हुँदैन, सेलाउन दिने अनि मात्रै पावर अन गर्ने है त। ओ वाह। ओके, मैले यो सेट गरिदिइसकेँ, सेलाइसकेँ हाम्रो मदरबोर्ड। पावर हेर्नु है त, पावर अन चाहिँ वाउ। पावर अन, लुक। यो मदरबोर्ड बनिसकेको छ। किबोर्डमा नम्बर कति बलिसक्यो, यहाँबाट थाहा हुन्छ हामीलाई कि यो चलेको छ कि छैन, बोर्ड अन छ कि छैन, बोर्ड अन हुँदा पनि डिस्प्ले छ कि छैन भन्ने चाहिँ हामीले यो क्याप्स लक फ्रन्ट लक अन अफ गरेर हेर्न सक्छौँ। यदि यो अन अफ भयो भने चाहिँ बोर्ड वर्किङ कन्डिसनमा गइसक्यो। यो बोर्ड चाहिँ एकदम इजिली बन्यो। सबै बोर्ड यति इजिली बन्छ भन्ने हुँदैन। कुनै सामग्रीहरू हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै सजिलै बन्छ। कुनै सामग्रीहरू हामीले हार्डली मेहनत गर्दा पनि बन्दैन। यही हो टेक्निसियनको काम भनेको, यस्तै नै हुनुपर्छ। कुनै विभिन्न आइसीहरू चेन्ज गर्छौँ, हामी 4-5 घन्टा समय पनि इन्भेस्ट गर्छौँ, तब पनि एउटा सानो कारणले बन्दैन। तर यो इजिली बनेको छ, सजिलै दुईटा चिपलाई हिट गर्ने बित्तिकै भएको छ। आयो कन्ट्रोलर र पिसिएचलाई थोरै थोरै हिट गरेका थियौँ हामीले। हिट गर्ने बित्तिकै यो बोर्ड सक्सेसफुल्ली अन भएको छ। तर हिट गर्नुभन्दा अगाडि सिधै हिट गर्ने होइन, हिट गर्नुभन्दा अगाडि केही जाँच गर्नुपर्ने छ, त्यो जसको बारेमा चाहिँ हरेक टेक्निसियनलाई राम्रोसँग ज्ञान हुन जरुरी छ। कहाँ कति भोल्ट हुनुपर्ने हो, प्रेजेन्ट छ कि छैन, त्यो जानिसकेपछि बल्ल हिट गर्न लाग्ने हो। यदि भोल्टेजहरू आउनुपर्ने ठाउँमा आइरहेको छ, ओन्ली सिग्नल मात्र मिसिङ छ भने मात्रै हिट गर्ने हो। तर भोल्टेजै मिसिङ छ र क्यापेसिटरहरू नै सर्ट छ भने तपाईँले हिट गरेर अझ बिग्रिने चाहिँ केस हुनसक्छ। सप्रिनुको सट्टा बन्नुको सट्टा बिग्रिने केस हुन्छ। त्यसकारण पहिला राम्रोसँग आइडेन्टिफाई गरौँ अनि मात्र हिट गर्नतिर लागौँ।